नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनील कोइराला। वैशाख 12 को विनाशकारी भूकम्पपछि मुलुक पुनर्निर्माणको क्रममा अघि बढिरहेको छ। त्यसपछि सरकार र राज्य संयन्त्रले जसरी यसलाई व्यवस्थापन गर्नको लागि र पुनर्निर्माणको लागि जस्तो योजना बनाएर अगाडि बढिरहेका छन्, त्यसको प्रभाव चाहिँ कस्तो पर्दैछ समग्रतामा? विपदपछि देखिएको चुनौती र सम्भावनाहरू चाहिँ के हुन् र सरकारले यसको तयारी कसरी गरिरहेको छ यो विपद व्यवस्थापनका लागि र अबको पुनर्निर्माणका लागि? यो विषयमा हामी आजको बहस जोड्दैछौँ र यसमा आएका सकारात्मक सन्दर्भहरूलाई हामीले जोड्नै पर्ने हुन्छ। सरकारले पीडीएनए रिपोर्ट प्रस्तुत गरिसकेपछि दात्री राष्ट्रहरूको सम्मेलन सम्पन्न भएको छ र दात्री राष्ट्रहरूले एउटा सद्भाव, सहयोग र विश्वास प्रकट गरेका छन् र यही बीचमा संविधानको मस्यौदा प्रस्तुत गरिएको छ र बजेट आउने तयारी भइरहेको छ। अब यो समग्र अहिलेको पछिल्लो वस्तुस्थितिलाई हेर्दा नेपालको भावी दिशा चाहिँ कसरी अगाडि बढ्दैछ, हामी यो समीक्षा गर्दैछौँ। सबैभन्दा पहिले एउटा रिपोर्टपछि हामी छलफलमा आउनेछौँ। वैशाख 12 को भूकम्पले क्षत विच्छेद बनाएका भौतिक संरचना र मानिसका अनुहारमा असार 10 एउटा खुसी लिएर आयो। भूकम्पले विस्थापित भएका लाखौं मानिसमा सुनौलो भविष्यको कल्पना जागृत भयो। नेपालका ऐतिहासिक, धार्मिक र सांस्कृतिक सम्पदाले पुनर्जीवन पाउने सम्भावना बढ्यो जब नेपालीको घाउमा मलम लगाउन विदेशी हातहरू लम्किए। असार 10 गते राजधानीको सोल्टी होटलमा सम्पन्न दाता सम्मेलनले पुनर्निर्माणको एउटा सिलसिला आरम्भ गरिदियो। भूकम्पको 2 महिना बित्दा समेत उपयुक्त राहत र पुनर्वासका लागि तडपिएका नागरिकले दाता सम्मेलनबाट आशा जगाएका छन्। 40 देश र 26 बहुपक्षीय संस्थाका प्रतिनिधिहरू उपस्थित भएर दाता सम्मेलन सम्पन्न भयो, जसले नेपालको पुनर्निर्माणका लागि एउटा बलियो हिम्मत प्रदान गरेको छ। छिमेकी राष्ट्र, अन्तर्राष्ट्रिय दात्री निकायहरूले नेपालको पुनर्निर्माणमा जुनसुकै सहयोग गर्ने उद्घोष सहित 4 अर्ब 40 अर्बको सहयोग दिने घोषणा गरे, जसमा आधी रकम ऋण र आधी अनुदान रहेको छ। जसमा मित्र राष्ट्र भारतले 1 अर्ब दिने भएको छ, जसमा 25 अर्ब अनुदान र 75 अर्ब सहुलियत कर्जा रहेको छ। त्यस्तै यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेको 1 अर्ब ऋणमा 40 अर्ब अनुदान रहने बताइएको छ। The two visits of Prime Minister Narendra Modi to Nepal last year gave a significant impetus bilateral cooperation in different fields. त्यस्तै अर्को छिमेकी देश चीनले पनि ठूलो राशि सहयोगको घोषणा गरेको छ। सम्मेलनमा चीनका विदेश मन्त्री वाङ यीले 77 अर्ब 70 करोड दिने घोषणा गर्नुभयो। चीनले आवश्यकता अनुसार सहुलियत ऋण प्रस्ताव गर्न समेत नेपाललाई मार्ग खोलिदिएको छ। त्यस्तै एसियाली विकास बैङ्कले नेपालको पुनर्निर्माणका लागि 60 अर्ब रुपियाँ ऋण दिने घोषणा गरेको छ भने पुनस्थापनाका लागि अन्य 35 अर्ब रुपियाँ अतिरिक्त दिने घोषणा पनि गरेको छ। त्यस्तै विश्व बैङ्कले 50 अर्ब ऋण दिने भएको छ। भूकम्पले क्षतिग्रस्त संरचना र विस्थापित मानिसको पुनर्वासका लागि जापानले पनि 26 अर्ब सहयोग गर्ने घोषणा गर्यो। अमेरिकाले 13 अर्ब, युरोपियन युनियनले 11 अर्ब, बेलायतले 11 अर्ब र नर्वेले 3 अर्ब सहयोगको घोषणा गरे। त्यस्तै जर्मनी, कोरिया, स्विजरल्यान्ड, फिनल्यान्ड, टर्की, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान लगायत देशले पनि नेपालको पुनर्निर्माणका लागि सहयोगको उद्घोष गरे। यी सबै सहयोग मूलत भूकम्प प्रभावित क्षेत्रका विस्थापितलाई आवास निर्माण गर्न, क्षतिग्रस्त सांस्कृतिक ऐतिहासिक सम्पदाको पुनर्निर्माणका लागि, स्कुल अस्पतालहरूको पुनर्निर्माणका लागि खर्च हुनेछ। यी सबै सहयोग नेपालले छनौट गर्ने परियोजना र कार्यान्वयनका आधारमा खर्च हुनेछन्। उपयुक्त परियोजना निर्माणका लागि पुनर्निर्माण प्राधिकरण बनेको छ, त्यसैले प्राथमिकताका आधारमा पुनर्निर्माणको खाका बनाई दातासँग सम्झौता गरी अघि बढ्नेछ। नेपालको दूरदर्शी योजना र कार्यान्वयन र खर्च गर्ने क्षमताका आधारमा यी सबै अनुदान नेपाल आउनेछ। यसकारण यति ठुलो रकमको सदुपयोग हुने गरी काम अघि बढ्नुपर्छ। दाता सम्मेलन सकिएसँगै सहयोग रकमको सदुपयोग कसरी होला भन्ने जिज्ञासा आम नागरिकमा उत्पन्न भएको छ। त्यस्तै यो सहयोग एउटा भूकम्प पीडितले महसुस गर्ने गरी कसरी वितरण होला भन्ने जिज्ञासा पनि सर्वत्र उब्जिएको छ। त्यो सम्मेलनले धेरै पैसाहरू जुटेको छ, त्यो पैसालाई राज्यले सही ढङ्गमा सदुपयोग गर्न सक्नुपर्छ। पहिला त अब हाम्रो शिक्षा भयो होइन, त्यसपछि यातायातमा बाटोघाटोमा भयो, त्यसपछि अब रहे भएको होइन गरिब जनताहरूलाई चाहिँ
अब राम्रो हिसाबले त्यसमा वितरण गर्नुपर्छ। राष्ट्रिय सम्पदा सूचीमा परेका जिन्ने सम्पदाहरू थिए होइन, तिनीहरू चाहिँ बनाउनुपर्छ। पहिला जस्तो तरिकाको थियो त्यस्तै तरिकाले गर्नुपर्छ। देश र जनताहरूको सहयोग लिएर पहिलाको अनुसार जे जस्तो अवस्थामा छ सोही अवस्थामा निर्माण गर्नुपर्ने जस्तो मलाई लाग्छ। रिपोर्टपछि यी सबै सन्दर्भमा केन्द्रित रहेर म कुराकानी जोड्न चाहन्छु आजको मेरो अतिथि हुनुहुन्छ नेपाल सरकारका अर्थमन्त्री डाक्टर रामशरण महत। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। निकै व्यस्त हुनुहुन्छ है अहिले पनि? अब व्यस्तता त हुने नै भयो, जिम्मेवारी यस्तै छ। अहिले बजेटको तयारी हुँदैछ? अहिले बजेटको तयारी हुँदैछ, संसद पनि चलिरहेको छ, अब संविधानको मस्यौदा आएको छ, त्यसमा पनि छलफल गर्नु पऱ्यो, यी सारा कुरा एकैचोटि भइराखेका छन्। प्री बजेटको छलफल अहिले चलिरहेको छ संसदमा। यहाँको मैले हेरेँ विनियोजन विधेयक 2072 सिद्धान्त र प्राथमिकता भनेर, कस्तो खालको बजेट ल्याउँदै हुनुहुन्छ अहिले? होइन, बजेट त अब अघि पछि जस्तो आउँथ्यो त्यस्तै आउने हो, तर यसपालि अलिकति फरक यस निम्ति कि यसपटकको बजेटमा जो महाभूकम्प भयो, यो विपदपछि भूकम्पपछि आउन लागेको बजेट हो। त्यसकारण अहिले राष्ट्रको चुनौती भनेको यो विपदपछि भूकम्पपछिको पुनर्निर्माण हो, नयाँ निर्माण हो, नयाँ व्यवस्थापन हो। त्यसलाई केन्द्रबिन्दुमा राखेर अबको बजेट, आगामी वर्षको बजेट तयार हुँदैछ। त्यस कारण सबैभन्दा ठुलो हाम्रो अहिलेको जिम्मेवारी नै चाहिँ नि पुनर्स्थापना र पुनर्निर्माण र नयाँ निर्माण हो, त्यसैतर्फ फोकस हुन्छ। त्यो भनेर अन्य क्षेत्रलाई चाहिँ नि बिर्सने भन्ने कुरो पनि हुँदैन। चालु योजनाहरू छन्, राष्ट्रिय महत्त्वका योजनाहरू छन्, राज्यले स्वीकार गरेका कतिपय निर्माणाधीन कार्यक्रमहरू छन् र त्यो भूकम्प बाहेक अन्य क्षेत्रका कार्यक्रमहरू पनि छन्, तिनीहरूलाई पनि निरन्तरता दिइन्छ। र साथै जो सुधारका कार्यक्रम हामीले विगतमा सुरु गऱ्यौँ, त्यो आर्थिक सुधारका कार्यक्रमहरूलाई पनि अगाडि बढाइन्छ र एउटा क्षमता अभिवृद्धि सुशासनका कामहरू पनि चाहिँ नि यो बजेट। कति आकारको हुन्छ डाक्टर साहब अहिलेको बजेट? म अहिले नै भन्न सक्दिनँ, त्यसमा हामी वर्कआउट गर्दैछौँ। यो आकार, ठिक आकार चाहिँ नि यो बजेटको अन्तिम अवस्थामा मात्रै थाहा हुन्छ। अब अलिकति विपदपछि पिडिएनएको रिपोर्ट र त्यसपछि दात्री राष्ट्रहरूको सम्मेलनको विषय जोड्न चाहन्छु। यहाँको संयोजकत्वमा भयो, निकै प्रशंसा पनि भयो, यहाँ आम जनताले बधाई पनि दिएका छन्। जति अपेक्षा विश्वास दात्री राष्ट्रले दात्री राष्ट्रबाट हामीले गरेका थियौँ नि, उनीहरूले त्यो खालको सद्भाव पनि देखाएका छन्। करिब करिब हाम्रो अपेक्षा जे थियो त्यो खालको सहयोग जुट्ने भयो, यसरी बुझौँ होइन? हाम्रो अपेक्षा अनुरूप र कतिपय ठाउँमा अपेक्षाभन्दा अझ बढी पनि, समग्रमा हाम्रो अपेक्षा अनुरूप चाहिँ नै काम भएको छ। दात्री राष्ट्रहरूले, दात्री संस्थाहरूले सद्भावना देखाएका छन्। यति मात्रै होइन, अहिले जे जति कमिटमेन्ट भयो त्यो मात्रै अन्तिम होइन, त्योभन्दा पछि पनि अन्य दाताहरूले पनि चाहिँ नि कमिटमेन्ट गर्छन्। र जब हामी प्रोजेक्ट डेभलपमेन्ट गर्न थाल्छौँ, अहिले त एउटा इन्डिकेसन मात्रै हो, यतिसम्म हामी दिन्छौँ भनेर, त्यसको लागि हामीले प्रोजेक्ट डेभलप गर्नुपर्छ, परियोजनाहरू कार्यक्रमहरू डेभलप गर्नुपर्छ, त्यसको लागि दुवै पक्ष बस्नुपर्छ। अब त्यस सन्दर्भमा अझ थपिन पनि सकिन्छ, घट्न पनि सकिन्छ, तर हामी थप्ने पक्षमा छौँ। उहाँहरूले डिक्लेयर गरेको जति सहयोगको रकम छ नि दिन्छु भनेको छिमेकी राष्ट्रहरूले, त्यो कहिलेसम्म कसरी कुन माध्यमबाट होइन? त्यही त मैले भने, जो डिक्लेयर भएको छ तीमध्ये केही पहिले नै उहाँहरूले सहयोग गर्छु भनेका रकम पनि परेका छन् त्यसमा। पुरानो पनि जोडिन्छ? पुरानो गरिरहेको सहयोग रकम गरिरहेको गरिरहेको सहयोग होइन, पुरा पहिले दिन्छु भनेको तर यहाँ नै खर्च गर्छु नभनेको होइन, यतिसम्म हामी दिन सकौँला यो वर्षमा भनेको, कतिपय खर्च नभएर बसेका रकमहरू त्यस्ता पनि अलिकति केही जोडिएका छन्। त्यसका बावजुद पनि जो चाहिँ प्रतिबद्धता आयो त्यो चाहिँ उदारतापूर्वक नै हो, त्यो जेनरस नै हो, त्यसबाट हामीले चाहिँ नि ऊ गर्नुपर्ने केही खण्ड छँदै भनेको, हामीले अब आयोजना परियोजना बनाउँछौँ त्यसको लागि उहाँहरूले सरकारको कोषमा सहयोग गर्नुहुन्छ, यसरी बुझौँ? हो, आयोजना परियोजना बनाएर दुवै बिचको हस्ताक्षर हुन्छ त्यसमा। अहिले त उहाँहरूले यति दिन्छु भनेर भन्नुभएको, आश्वासन दिनु, आश्वासन दिनुभयो। अब त्यो आश्वासनलाई हामीले वास्तविकतामा परिवर्तन गर्न, रूपान्तरण गर्नको लागि स्पेसिफिक अब त्यहाँ कहाँ खर्च गर्ने, कसरी खर्च गर्ने, कुन प्रोजेक्टमा त्यसको कसले खर्च गर्ने, त्यसको संस्थापक चाहिँ यो संस्थागत व्यवस्था के हो, त्यो सबैको बारेमा डिटेल्स त भोलि सरकारी पक्षहरू र
दात्री पक्ष बसेर डिटेल एक एक गरेर चाहिँ छलफल हुन्छ। त्यही त डाक्टर साहब, अब हामीले पीडीएनए सक्यौँ, दात्री सम्मेलन पनि सक्यौँ, आश्वासन पनि पायौँ, त्यसपछि अलिक सेलायो जस्तो देखियो। सेलाएको छैन, कामहरू त भइरहन्छ नि। सेलो हरेक चिज त पब्लिसाइज हुँदैन नि। कतिपय पब्लिसाइज नभएका कुरा जो दात्री सम्मेलनको लागि, यो अन्तर्राष्ट्रिय सम्मेलनको लागि जो भित्र हामीले तयारी गरिराखेका थियौँ त्यसलाई त पब्लिस गरिरहेको थियौँ। क्वाइटली काम गर्न त मन्त्रालयभित्र बसेर सरकारी कार्यालयहरूले एक्सपर्टहरूले चलिराखेका हुन्छ, त्यसलाई हरेक चिज पब्लिसाइज गरिँदैन। त्यस कारण मान्छेलाई भ्रम के थियो भने यहाँ केही तयारी नै भएको छैन, कहाँको अन्तर्राष्ट्रिय सम्मेलन, त्यस कारण यो बेलै भएको छैन भने मैले भने तयारी राम्रोसँग भएको छ। पिडिएनएको लागि चाहिँ नि सयौँ एक्सपर्टहरू लागिराखेका छन्, छलफल भइराखेका छ। यसको लागि हामीले बाहिर आएर प्रचार गरेको छैनौँ भन्दैमा यो चाहिँ केही पनि तयारी भएको छैन भन्ने त होइन। म पूर्णतया कन्फिडेन्ट छु कि यो हामी सम्मेलनलाई राम्रो व्यवस्थापन गर्न सक्छौँ, व्यवस्थापन पक्षको लागि पनि तयारी भइराखेका छौँ। त्यस्तै गरेर अब आगामी दिनहरूमा हामीले जो कार्यक्रम लागू गर्छौँ त्यसको लागि पनि चाहिँ नि छलफल भइराखेका छ, तयारी भइराखेका छ। पिडिएनएले त्यो देखाउँछ रोडम्याप, पुनर्निर्माणको रोडम्याप देखाउँछ भनेको के हो भने पिडिएनए कि यहाँहरूले अहिले पछि छुट्टै गर्दै हुनुहुन्छ। पिडिएनएले त कति हाम्रो क्षति भएको छ है, कति नोक्सान भएको छ, त्यो नोक्सान पूर्ति गर्नको लागि, त्यो क्षतिपूर्ति गरेर पुरानो अवस्थामा वा पुरानोभन्दा सुधारिएको अवस्थामा लानको लागि कुन कुन क्षेत्रमा के आवश्यक छ भनेर त्यसले आइडेन्टिफाई, यो त के भने एसेसमेन्ट अफ निड्स, निड एसेसमेन्ट, विपद पछिको आवश्यकता, हाम्रो आवश्यकताको बारेमा उनीहरूको विश्लेषण हो। अब त्यो मात्रै रोड म्याप होइन, अब त्यसको आधारमा अब स्पेसिफिक प्रोजेक्टहरू, त्यसको आधारमा उहाँहरूले चाहिँ यति समय रकम दिन सक्छु भनेर भन्नु, त्यसलाई हामीले चाहिँ नि अब घर बनाउँदाखेरि व्यक्तिगत घरहरू बनाउनु पऱ्यो, कसरी बनाउने, कुन डिजाइनले बनाउने, कतिसम्म बनाउने, भनेको पिडिएनएको बेसमा रहेर हामीले अब आयोजना बन्दैछ। बिल्कुल, कसले बनाउँदैछ डाक्टर साहब? योजना आयोग होइन, योजना आयोग होइन, अब प्राविधिक मन्त्रालयहरू छन्, योजना आयोग पनि संलग्न हुन्छ। जति पनि प्राविधिक भनेको स्वास्थ्यको, शिक्षाको, यातायातको जे जे छुट्याइया छ, आफ्नो मन्त्रालयले बनाउँछन्, त्यसमा योजना आयोगको पनि सहभागिता हुन्छ। यो सरकारका जति पनि प्राविधिक निकायहरू छन्, सम्बन्धित निकायहरू छन्, उनीहरूले तयार पार्ने आवश्यकता अनुसार चाहिँ नि, जस्तो वैदेशिक सहायतामा सञ्चालन हुने प्रोजेक्टहरू छन् भने उनीहरू पनि संलग्न हुन्छन् यसरी गर्ने भनेर। अब त्यो प्राधिकरण भने फेरि छुट्टा छुट्टै मन्त्रालयले योजना बनाएर कार्यान्वयन गर्ने हो भने प्राधिकरण किन चाहियो? होइन, प्राधिकरण चाहिँ एउटा एपेक्स बडी हो, जसले कार्यान्वयन भएको नभएको हेर्ने, ढिलाइ गर्यो भने चाहिँ त्यसलाई चाहिँ नि अनुगमन गर्ने, काम गर्न ढिलाइ भयो, काम गर्न सकेनन् भने त्यसलाई वैकल्पिक उपाय खोज्ने। त्यसमा प्राधिकरण त अहिले गठन हुनुपर्ने होइन र अब उनीहरूले काम सुरु गरे कि गरेनन् भनेर पनि अनुगमन गर्नुपर्ने हो नि त। काम सुरु गर्नलाई त अब प्रोजेक्टहरू डेभलप गर्नु पऱ्यो, समय त लाग्छ नि। अब प्राधिकरण सकेसम्म चाँडो निर्माण गर्नुपर्छ, त्यो पनि यसलाई त्यसका पूर्वाधारहरू तयार, त्यसलाई चाहिँ उपयुक्त मान्छेहरू बस्नु पऱ्यो, कार्यालय खोल्नु पऱ्यो, त्यसमा चाहिँ विज्ञहरू ल्याउनु पऱ्यो, त्यसको लागि पनि तयारी भइराखेका छन्। अब त्यो आएको स्रोत साधन सहयोग नि डाक्टर साहब, त्यो अब एउटा जिल्ला, स्थानीय निकाय, वडा हुँदै घरसम्म पुग्ने पैसा हुन्छ, त्यो कसरी, कुन मोडलबाट पुग्छ, कस्तो मोडल हुन्छ हो त्यो? अब भोलि निर्माण हुने, घोषणा हुने कार्यक्रममा, विधिमा ती सबै कुरा स्पष्ट हुन्छन्। कार्य भनेको सरकारले ल्याउने नीति कार्यक्रम त्यो अलग हो, त्यो अलग नीति कार्यक्रमले एउटा ब्रोड नीति समग्रमा राष्ट्रिय गर्छन्, तर स्पेसिफिक नीति जस्तो व्यक्तिलाई चाहिँ नि हामीले घर बनाउँदाखेरि हामीले सहयोग गर्छौँ भनेको छौँ, नगद दिन्छौँ भनेको छौँ, 2,00,000 दिन्छौँ भनेको छौँ, त्यो कसरी कहिले दिन्छौँ, कसरी दिन्छौँ, कसरी कति चरणमा दिन्छौँ, कतिको किस्तामा दिन्छौँ, के का लागि दिन्छौँ, त्यसको लागि त विस्तृत कार्यविधि बनाउनु पऱ्यो नि, त्यसको घोषणा हुन्छ। त्यस्तै गरेर चाहिँ कतिपय बस्ती स्थानान्तरण गर्ने भनेको छ, कहाँ गर्ने, कसरी गर्ने, कसले गर्ने, यी सबै कुरो त डिटेल्सका कुराहरू हुन्। त्यस कारण चाहिँ एउटा वक्तव्य आउँदैमा वा एउटा चाहिँ कार्यक्रमको घोषणा हुँदैमा सबै त्यसको चाहिँ एन्सर, सबै उत्तर त्यहीँबाट पाइँदैन। त्यसको कहिलेसम्म प्राधिकरण बन्ला, अनि त्यहाँको त्यो कार्यकारी प्रमुख चाहिँ पद नियुक्त होला, चाँडो बनाउने, अब सबै कुरो एकैचोटि हुँदैन, अहिले नै संविधान, बजेट भन्यो, संविधान भन्यो, संविधानको काममा सबै जुटेको छन्, बजेट निर्माणको काममा जुटेको छन्, अनि यो राहतका काम पनि कतिपय बाँकी नै छ।
त्यसकारण कहिलेसम्म मैले भन्ने कुरो होइन, यो पनि महत्त्वपूर्ण कुरो, यसलाई पनि चाँडो से चाँडो सक्ने चाहिँ प्रयासमा सरकारमा छ। अब यसमा फेरि एउटा याद राख्नुहोस्, सरकारमा प्रधानमन्त्री मात्रै त होइन, एउटा दल मात्रै छैन, विभिन्न दलहरू छन्, त्यो बिचमा पनि सहमति जुटाउनु पर्यो। त्यसकारण हतार किन भएन भन्ने कुरो होइन, यो राजनैतिक सहमति पनि जुटाउनु पर्छ कतिपय मामलाहरूमा कुनै पनि नीति घोषणा गर्नुभन्दा अगाडि। तर आम जिज्ञासा नि, विपद पछि केही सेलाए जस्तो उद्धार राहत पुनर्स्थापनामा सरकार, त्यसपछि पिडिएनए रिपोर्ट र दात्री सम्मेलन त जबरजस्त गर्यो, फेरि सेलाउन थाल्यो भन्ने गुनासो छ। त्यसो होइन, कसरी सेलाएको हुन्छ? हेर्नुहोस्, संसदमा हिजो पूर्व बजेट त्यत्रो लामो छलफल भयो, यसै विषयमा छलफल भइरहेको छ, अस्ति संविधान चाहिँ नै तपाईँको मस्यौदा भएको छ। अब सबै कुरा प्रचारित गरेर मात्रै काम भएन, प्रचार भयो भने काम हो, अब दुर्भाग्यको अर्को पाटो पनि काम हो भनेर बुझ्नु पर्यो। अर्को पाटो पनि काम हो, कतिपय कामहरू काम गर्ने मान्छेहरू प्रचार मन पराउँदैनन्। मलाई पनि अब बढी अब एन एम्प्टी भेसल साउन्ड्स मच भन्छन् नि, नमच्ने पिङ्को सेलका, जहाँ काम हुँदैन त्यहाँ चाहिँ बढी हल्ला भइराखेको हुन्छ। काम गर्ने मान्छे पब्लिसिटी खोजिराखेको हुँदैन, उसले क्वाइटली काम गरिराखेको। डाक्टर साहब, अर्को एउटा प्रश्न, अब महत्त्वपूर्ण प्रश्न, हामी पुनर्निर्माण पुनर्निर्माण भनिरहेका छौँ, पुरानै निर्माण हो, पुरानै बस्ती विकास गर्ने हो, पुरानै मोडल हामीले दिने हो? यो पनि रमाइलो कुरो छ, तपाईँको एउटा घर भत्किएको छ होइन, भूकम्पले भत्क्यो, अब तपाईँले पुनर्निर्माण भनेर हामी भन्छौँ, त्यही घर त बनाउने होइन नि त, नयाँ घर निर्माण गर्नु पर्ला। त्यसले होइन, नयाँ निर्माण भन्नुपर्ने, किन पुनर्निर्माण भने भनेर पनि भन्ने चलन छ, भने पनि कतिपय साथीभाइले भनेको सोध्छु। भत्किएको छ भने त त्यसलाई नयाँ निर्माण गर्नै पर्यो नि, त्यसकारण पुनर्निर्माणको जो बेसिक हेडिङ छ त्यसको अर्थ चाहिँ के हो भने, भूकम्पबाट क्षतविक्षत भएको सहरलाई चाहिँ हामीले नयाँ बनाउँदैछौँ, द्याट इज कल्ड रिकन्स्ट्रक्सन। अब युद्धको समयमा यो हामीले तोकेको 6.5 खर्ब भनेको रिकन्स्ट्रक्सनकै रिकन्स्ट्रक्सन हो। त्यो रिकन्स्ट्रक्सनमा चाहिँ अधिकांश त नयाँ निर्माण हुने हो। अब दोस्रो महायुद्धमा ध्वस्त भएको चाहिँ नि जापानको टोकियो सहरको पुनर्निर्माण यति सुन्दर भयो, त्यहाँ त अधिकांश त नयाँ निर्माण नै छ अरे, तर हामी त्यसलाई पुनर्निर्माण भन्छौँ किनभने क्षतिपछि निर्माण भएको कारणले। तर गाउँघरमा डाक्टर साहब अहिले घर बन्न थालिसक्यो, अझै सरकारको विश्वास नगर, अस्थायी घरदेखि अब त स्थायी घर पनि बनाउन थालिसक्यो, मोडल हामीले प्रस्तुत गर्न सकिसकेका छैनौँ, स्थानीय निकायलाई दिन सकेका छैनौँ, स्थानीय निकाय अहिले पनि जनप्रतिनिधि विहीन छन्, कसले त्यो मोडल दिने, कसले उनीहरूलाई दिने? सरकारले दिन्छ मोडल, सरकारले त्यसको आधार, हेर्नुहोस् यो नेपालमा सारा संसारमा युगौँदेखि सबैले आफैले घर बनाएर बसेका छन् होइन, सरकारले दिला भनेर ढुकेर कुरेर त कोही पनि बस्नेवाला छैन, बनाउँदै गर हामी दिँदै जान्छौँ होइन, सरकारको सरकारले दिला पनि तर सरकारलाई नै चाहिँ आशा गरेर मात्रै बसेका छैन, यो त अब हामीले सरकारले पनि दिने भनेर नयाँ घोषणा गर्न थाल्यौँ, त्यसले गर्दाखेरि मान्छेमा आशा पनि छ, सरकारले क्षमताले भ्याएसम्म दिनु पनि पर्छ, तर सरकारकै मुख हेरेर त सबै बस्दैनन्। अब अहिले नै पानी पर्न थालिसक्यो, तुरुन्त सेल्टर चाहिएको छ, सरकारले जस्ता पाताको पैसा कहिले दिन्छ भनेर कुरेर त कसैले पनि बस्दैन, त्यही हो कुरा। डाक्टर साहब, अब करिब निष्कर्षतर्फ, हामी सधैँ कुनै न कुनै विपत्तिमा छौँ, अब अहिले फेरि बाढी र पहिरोको चपेटामा हामी छौँ, 12 महिना कुनै न कुनै विपत्तिको जोखिम र सङ्कटमा नेपाल छ। अब समग्र विपद व्यवस्थापनको लागि हामीले ऐन ल्याउने भनेर पनि धेरै 2-4 वर्ष अगाडि नै ऐनको लागि पनि छलफल गऱ्यौँ, विपद व्यवस्थापन ऐन ल्याउने भनेर। अब त्यो ऐन नल्याइकन समग्र विपद व्यवस्थापन कसरी हुन्छ? यो अहिले प्राधिकरणले पुनर्निर्माणको मात्र काम गर्छ कि त्यो विपद व्यवस्थापन प्राधिकरणकै स्वरूप त्यसले प्राधिकरणले त यो केवल यो भूकम्प पछिको पुनर्निर्माणको लागि मात्रै हो प्राधिकरण, अर्को विपद व्यवस्थापनको पनि प्राधिकरण बनाउँछौँ कि भन्ने छलफल थियो। यो एउटा दुईवटा डिस्टिङ्सन गरौँ, एउटा हाम्रो संस्थागत सुदृढीकरण, संस्थागत क्षमताको अभिवृद्धि, विपदको सामना गर्ने, विपदको जोखिमको व्यवस्थापन गर्नलाई सरकारसँग एउटा स्थायी संरचना, स्थायी संस्था र त्यसको क्षमतासहितको संस्था हुनु पर्यो, त्यो छुट्टै एउटा पक्ष हो, त्यो छुट्टै पक्ष हो। त्यसमा भोलि बाढी आएको खण्डमा के गर्ने, तुरुन्तै भुइँचालो आएको खण्डमा के गर्ने, कानुन आइसकेपछि अनि गठन हुन्छ होइन, कानुनलाई त्यसले कुरेर बस्दैन, त्यसलाई अहिले नै म्यान पावर ट्रेनिङ गर्नु पर्यो, कतिपय क्षमता अभिवृद्धि गर्नु पर्यो। अब पहिरो आयो, पहिरो हेभी इक्विपमेन्ट छैन, हेभी सडक बनाउने हो हेभी इक्विपमेन्ट छैन,
जस्तो अहिले घर भत्काउने चाहिँ इक्विपमेन्टहरु हामीसँग रहेछ। अब यस्ता खालका चाहिँ नि तपाईको औजारहरु हेभी इक्विपमेन्टहरु मशिनरीहरु त्यसलाई चलाउन सक्ने चाहिँ नि म्यान पावरको डेभलपमेन्ट र साथसाथै के भने चाहिँ विपद परेको खण्डमा चाहिँ त्यो त्यसको लागि त्यो म्यान पावर ट्रेनिङ स्किल र संस्था यी सबै चाहिँदो रहेछ। अब एउटा यो यो एउटा संस्थागत व्यवस्था हो विपद व्यवस्थापनको लागि गर्ने संस्थागत तयारी एउटा त्यो बेग्लै विषय हो त्यो चाहिँ सधैँ रहिरहन्छ। त्यो चाहिँ कस्तो बन्न आवश्यक छ डाक्टर साहब तपाईको नजरमा दृष्टिमा नेपालको यत्रो विपद विकाससँग जोडिएको विपद हो नि त विपदले नै हामीले जति आर्थिक वृद्धि दर हासिल गरिरहेको छ करिब करिब त्यति नै क्षति वार्षिक रूपमा भइरहेको छ। त्यो सरकारकै अङ्गको रूपमा रहनुपर्छ त्यो पर्मानेन्ट रूपमा रहनुपर्छ केही हुने भयो भने तुरन्त रस गर्नुपर्छ त्यो त्यो हामीसँग नभएको पनि होइन। जस्तो हामीसँग आर्मीको यो विपद व्यवस्थापनकै लागि भनेर अहिले चाहिँ ब्रिगेडहरू गठन भएको छ अनि गृह अन्तर्गत महाशाखा पनि छ गृह अन्तर्गत महाशाखा पनि छ तर डाक्टर साहब त्यो आर्मीको बटालियन नै पनि छ उसको चाहिँ काम के हो भने विपद आउने बित्तिकै तुरन्त रस गर्ने त्यस कारण अहिले अहिले भन्छ आर्मीले राम्रो काम गरे देखियो भनेर बुझे एउटा कारण के पनि हो विपद पछिको सुधार र राहत मात्रै विपद व्यवस्थापन रहेन नि त अगाडिको प्रिपेयरनेस हाम्रो तयारी त खोइ त त्यसो भए होइन होइन त्यस कारण तयारी भने त्यही त हो नि विपद आयो भने यसरी हामी चाहिँ जानुपर्छ भन्ने त्यो तयारी पनि त हो अथवा आयो भने क्षति र जोखिम कम गर्ने तयारी हुन्छ त्यो एउटा प्रिभेन्टिभ हुन्छ सकेसम्म नआओस् भनेर जस्तो अब भुइँचालो आयो भने चाहिँ नि हामी यसरी गर्छौँ भनेर घरहरू चाहिँ नि यो भूकम्प प्रतिरोधक प्रविधि उपयोग गर्नु पर्यो। अब अस्ति नै चाहिँ हामी यहीँ तपाईँकै यसै फोरममा हाम्रो उसँग दीक्षितजीसँग आमोजीसँग छलफल भएको थियो उहाँको बेला बेलामा चाहिँ आइरहन्थ्यो यो अभिव्यक्तिहरू आइरहन्थ्यो आयो भने यसो गर्नुपर्छ उसो गर्नुपर्छ ड्रिल गर्ने यसो गर्ने यी सबै प्रिभेन्टिभ पनि भने आयो भने तुरन्त हामी कसरी बचावट यो सबै एउटै निकाले हेर्छ कि हेऱ्यो भने उपयुक्त हुन्थ्यो कि एउटा एउटा प्राधिकरण अथवा एउटा होइन एउटै निकायले सबै कुरो हेर्न सक्दैन। जस्तो घरका डिजाइनहरू कसरी बनाउनु पर्छ त्यो त सहरी विकास भवन विभाग अनेक अनेक प्राविधिक निकायहरू छन् उनीहरूले त्यसलाई मोनिटर गर्नु पर्यो कतिपय विपद आउने बित्तिकै रस गर्ने सहयोग पुर्याउने त्यस कारण एउटैले सबै कुरो चाहिँ गर्न सक्दैन कि होइन मन्त्रालय मन्त्रालय बिचकै समन्वय अलिक अभाव देखियो नि त मन्त्रालय नै समन्वय गर्ने निकाय चाहियो कि होइन अहिले पनि निकाय छ समन्वय गर्ने जस्तो गृहमन्त्रीको अध्यक्षतामा यो विपद व्यवस्थापन समिति छ उहाँले नै कोअर्डिनेट गर्नुहुन्छ जस्तो अहिले पुनर्निर्माण प्राधिकरण जस्तै पुनर्निर्माण प्राधिकरण प्रधानमन्त्रीको अध्यक्षतामा भए जस्तै त्यस्तै प्राधिकरण बन्न सक्छ होइन प्राधिकरण अब यसमा विवादास्पद अब यही गर्न त जे पनि गर्दै हुन्छ तर उपयुक्त व्यवस्था के हो उपयुक्त मोडेल के हो व्यवहारिक के हुनसक्छ त्यो त्यसरी पो हेर्नु पऱ्यो त यो जस्तो भूकम्प पश्चातको नयाँ निर्माणको लागि यो त सनसेट क्लब यो सकिने बित्तिकै स्वतः खत्तम हुन्छ 5 वर्षको लागि किनभने यो म्यासिभ हो यत्रो स्केलको विपद सितिमिति युगमा आउँदैन यो एउटा युगको चाहिँ एक सेन्चुरीमा एकचोटि आउने हो अब त्यसको लागि चाहिँ यकिन गर्न कहाँ सक्यो डाक्टर साहब कहाँ 68 पनि आयो नि त भूकम्प त फेरि 5-10 वर्ष आउन सक्ला यो ठुलो स्केलको भने यो ठुलो स्केलको अब त्यसको लागि छुट्टै व्यवस्था प्राधिकरण चाहिँ नयाँ निर्माणको लागि बनाइयो तर त्यस्तै चाहिँ सबै ठाउँमा जरुरत पर्छ भन्ने छैन अब चाहिँ हामीले क्षमता अभिवृद्धि गर्नतर्फ लाग्यौँ। अन्त्यमा डाक्टर साहब अब यत्रो रिकन्स्ट्रक्सनमा हामी जाँदैछौँ अब हाम्रा ती सहरहरू सुरक्षित ती घरहरू सुरक्षित ती सहरहरू व्यवस्थित हुन्छन् आधुनिक हुन्छन् सुविधा सम्पन्न हुन्छन् र त्यहाँका गाउँका एउटा इन्डिभिजुअल गाउँहरू अथवा नयाँ नयाँ बस्तीहरू विकास गर्ने भनेर भन्या छ उनीहरू आत्मनिर्भर हुन सक्छन् उनीहरूलाई सिप दक्षता दिन सकिन्छ सबै कुरो एकैचोटि हुन्छ भनेर म भन्न सक्दिनँ। अब हामी नेगेटिभ कुरो मात्रै नहेरौँ एउटा पोजिटिभ साइड पनि हेरौँ यत्रो विपद आउँदा पनि काठमाडौँका अधिकांश 90-95 घरहरू त सुरक्षित रहेछन् नि त केही पनि नभात भइरहेको रहेछ तर यसैसँग जोडिएको सत्य फेरि 98% घर संहिता र मापदण्ड विपरीत छन् भन्ने त्यो अर्को साइड पनि होला मैले पोजिटिभ साइड हामी नेगेटिभ मात्रै नहेर्नु त भनेर भनेको हामीलाई के आशंका थियो भने चाहिँ सबै ध्वस्त हुन्छ काठमाडौँ ध्वस्त हुन्छ भन्ने तर काठमाडौँका अधिकांश घरहरू सुरक्षित छन् पुराना खालका र नयाँ केही बनेका घर चाहिँ कोल्याप्स भए होइन पुराना घरहरू कोल्याप्स भए तर अधिकांश काठमाडौँका घर त सुरक्षित भए यो पनि त रहेछ अलिकति सानो भूकम्प आयो धन्न काठमाडौँमा केन्द्रबिन्दु बनाएन भनेर नसोच्ने डाक्टर साहब सोच्ने कहिले नसोच्ने त्यस अब चाहिँ नि यसलाई आई ओपनर यसले चाहिँ आँखा हाम्रो अझ थप खोलिदिन्छ अझ व्यवस्था कतिपय चाहिँ नि बाटै छैन
तपाईको डोजर जाने बाटो छैन, जङ्गल जाने बाटो छैन। अब त मान्छेहरुले चाहिँ अब हामीलाई चेतना हुनु पर्छ, हाम्रो आँखा खुल्नु पर्छ। दमकल जाने बाटो पनि चाहिँदै रहेछ, ठुलठुला गाडी हेभी इक्विपमेन्ट जाने बाटो पनि चाहिँदै रहेछ। आपत त्यस्तो योजना त्यस्तो कानून बनाएर हामी काम गर्छौं, गर्नु पर्छ। अब त उपाय छदै छैन, कानून बन्न थालिसक्या छ, तयारी हुँदै छ, अब विकल्प छदै छैन। यसले हाम्रो आँखा, हामी सबैको आँखा उगारेको हुनु पर्छ। हिजोसम्म सडक बनाउनलाई घर भत्काउन जो तयार थिएनन्, अब बनाउन थालेका छन्। होइन, चाहिँदो रहेछ यो भनेर चाहिँ त्यही मान्छेलाई आँखा खुलिसकेपछि, आपद विपद परिसकेपछि चाहिँ यी सबै रिभिलेसन्सहरू हुन थाल्छ। यो खुलेको छ, यसलाई चाहिँ हामीले उपयोग अथवा सदुपयोग गर्दै यसलाई राष्ट्रको हितमा, हाम्रो सन्ततिको भविष्यको हितमा, सन्ततिको हितमा हामीले यो अवसरलाई उपयोग गर्नुपर्छ। हस्, धन्यवाद डाक्टर साहब यो समयको लागि। अन्त्यमा जाँदा जाँदै छोटो यहाँको पनि म रिटर्न कमिटमेन्ट लिन चाहन्छु। साँच्चै डिजास्टर म्यानेजमेन्ट र प्रिपेयरनेसको लागि चाहिँ व्यक्तिगत रूपमा तपाईँ के गर्नुहुन्छ, संस्थागत रूपमा के गर्नुहुन्छ, एउटा जिम्मेवार मन्त्रीको नाताले के गर्नुहुन्छ छोटोमा? अब यसमा त मैले अङ्ग्रेजीमा लेखेको छु, यसको अर्थ नेपालीमा भन्दाखेरि म एउटा सरकारको मन्त्रीको हैसियतले मात्रै होइन, एउटा व्यक्तिगत एउटा चाहिँ नि सिटिजनको हैसियतले, नागरिकको हैसियतले आगामी दिनहरूमा यो विपदको व्यवस्थापन गर्नको लागि, विपदसँग सामना गर्नको लागि हाम्रो संस्थागत क्षमता अभिवृद्धि गर्नेतर्फ र यसलाई सामना गर्नको लागि आफ्नो क्षमता अभिवृद्धि गर्नेतर्फ मेरो प्रयास जारी रहन्छ। र साथै भविष्यमा हाम्रा बस्तीहरू निर्माण गर्दाखेरि अझ राम्रोसँग यो प्लानिङ गरिएको, योजनाबद्ध ढङ्गले त्यसको लागि सबै सुविधाहरू भएको र यस्ता विपद आइपर्दा पनि त्यसलाई धान्न सक्ने खालका बस्तीहरू र तुरुन्तै चाहिँ यो ठुलो विपद आउने बित्तिकै, भूकम्प आउने बित्तिकै, बाढी आउने बित्तिकै सबै सुहा हुने, नष्ट हुने खालका नभएर र साथै भूकम्प प्रतिरोधक प्रविधिहरू पनि उपयोग गरेर नयाँ निर्माणहरू गराउने तर्फ चाहिँ नि प्रयास रहन्छ। र यो प्रयास चाहिँ नि सरकारले आगामी दिनहरूमा बनाउने बिल्डिङ कोड्सहरू, डिजाइन्सहरूमा पनि चाहिँ नि यसमा ध्यान दिइनेछ र यसतर्फ मेरो पूर्णतया सहयोग र प्रयास यसमा जारी रहन्छ। हस्, हार्दिक धन्यवाद। व्यस्त समयका बावजुद समय दिनुभयो त्यसका लागि, र यत्रो चोटका बिचमा पनि आम नेपालीहरूले धेरै उत्साह, अपेक्षा र विश्वास जगाएका छन् यहाँहरूसँग। यहाँहरूले त्यो खालको प्रतिफल दिनुहोला, अन्तर्राष्ट्रिय जगतले पनि त्यो खालको विश्वास प्रदान गरेको छ। एउटा मोडलको रूपमा, विपत्तिमा पनि एउटा मोडलको रूपमा नेपाल उत्पन्न होस् यो 4-5 वर्षको बिचमा, यसको लागि शुभकामना पनि छ। धन्यवाद, हार्दिक धन्यवाद। र यो सँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्, नमस्कार। टक अफ द टाउन। Talk of the town.